साथीहरु नेपाली शेयर न्यूज च्यानलमा तपाईहरुलाई स्वागत छ आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्सले इन्क्रीजिङ भोल्युम सहित एउटा राम्रो गेन गरेको छ है आज चाहिँ बजारमा हामीले हेर्छौं भने कि 25.57 अंकको इन्क्रीमेन्ट देख्न सक्छौं 25.57 अंकको चाहिँ वृद्धि हामीले देख्न सक्छौं है त र अब आजको वृद्धिमा चाहिँ भोल्युम पनि हिजो मार्केट पार्टिसिपेन्ट अलिकति कम भइराख्दा खेरि आजको दिनमा चाहिँ मार्केटमा भोल्युम सहित बजार बढेको छ र एउटा राम्रो कुरा देखिएको छ र बजारले चाहिँ प्राय जस्तो यस्तो टाइममा है मैले अघिल्लो टाइमतिरहरु त पनि तपाईहरुलाई भन्थे जस्तै अब दशैंको बिदा हुनुभन्दा अघिल्लो दिन त्यसपछि यो तिहारको बिदा हुनुभन्दा अघिल्लो दिन त्यसपछि अब हाम्रो चुनाव हैन 5 वर्षमा चुनाव आउँदै छ भनेपछि यो चुनावको यो चुनाव पछि मात्र खुल्छ अब नेप्से भनेपछि यो भन्दा अघिल्लो दिन चाहिँ अब कुनै फ्याक्टरहरुले वर्क गरेर चाहिँ बजार चाहिँ प्राय जस्तो गरेर यो टाइमहरुमा चाहिँ ग्रीन बन्द हुन्छ है त यो टाइमहरुमा चाहिँ प्राय जस्तो ग्रीन बन्द भएको हामीले देख्न सक्छौं म यो हुनु नै पर्छ भन्ने होइन यस्तो खालको फेनोमेना चाहिँ देखिन्छ त्यो फेनोमेना आज पनि रिपिट भएको हामीले देख्न सक्छौं र आज एउटा पोजिटिभ भएको कुरा भनेको चाहिँ भोल्युम पनि इन्क्रीजिङ हैन 1 अर्ब माथिको कारोबार रकम सहित चाहिँ आजको दिनमा नेप्से बढेको छ है त र आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई एकदम कम्प्लिट स्ट्र्याटेजी भन्ने छु हैन के गर्न सकिन्छ अबको दिनमा गर्ने के हो मैले अस्ति नै अलि कुरा गरेको थिएँ गर्ने खास के हो त्यो कुरा भन्ने चाहिँ भिडियो चाहिँ तपाईहरुले लास्ट सम्म हेर्नु होला के इन्डिकेटर वाइज हामी सुरुमा हेर्छौं बोलिङ जम्यानको मिडल म्यान भन्दा माथि छ ठीक छ सुपर ट्रेन्डमा बाई आइसकेको छैन अस्ति सेल आएपछि त्यसपछि बजार बढी नै रहेको छ हैन बीचमा एउटा रेड क्यान्डल बनायो नत्र बढिरहेको छ सुपर ट्रेन्डमा बाई आयो भने फेरि बाईको लागि हेर्न सकिएला आरएसआई 60 भन्दा अलिकति माथि ब्रेकआउट गर्न पर्यो एमएसीडी चाहिँ हाम्रो यो दुईटा एमएसीडी सिग्नल लाइन क्लियरली जेरो लेभल भन्दा माथि जानु पर्यो थोरै जेरो लेभल भन्दा माथि र इन्ट्री गर्न लागेको चाहिँ हामीले देख्न चाहिँ सक्छौँ इन्डिकेटरहरू बिस्तारै पोजिटिभ टर्म हुँदैछन् पोजिटिभ भइ नै सकेको चाहिँ छैन है त र अब हामीले गर्ने के हो मेन प्राइस एक्सन देखाउँछु र म तपाईँहरूलाई एकदमै राम्रो एउटा स्ट्र्याटेजी भन्छु अब चाहिँ है मैले तपाईँहरूलाई एउटा नोटिस दिएँ हाम्रो चुनावपछि है अस्तिबाट हुने भनेको क्लास चुनावले गर्दा पोस्टपोन भएको छ चुनावपछि चाहिँ हाम्रो नेप्से र कमोडिटी मार्केटलाई हुने खालको प्राइस एक्सनको बेसिकदेखि एकदमै एडभान्स लेभलको क्लास हुँदैछ 15-17 दिनको तपाईँहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि स्क्रिनमा देखाएको नम्बरमा भाइबर अथवा टेलिग्राममा तपाईँहरूले मलाई मेसेज पठाउन सक्नुहुन्छ है त 98036-74997 फेसबुकमा हेर्दै हुनुहुन्छ सिधै मेसेज गर्नुहोला र प्राइस एक्सनमा चाहिँ हाम्रो यहाँ बजारमा अस्ति के भएको थियो भन्दाखेरि बजारले यो जुन मास्तिरबाट आएको रेसिस्ट्यान्ट लाइन थियो यो रेसिस्ट्यान्टलाई तोड्यो बजारले है र यो रेसिस्ट्यान्टलाई तोडिसकेपछि त्यो टाइम फ्रेममा के भएको थियो भन्दाखेरि बजारले चाहिँ यसरी होइन यहाँनिर एउटा सार्प ट्रेन्ड लाइन बनाएको थियो यो सार्प ट्रेन्ड लाइनको नि ब्रेकडाउन भयो र यो सार्प ट्रेन्ड लाइनको नि ब्रेकडाउन भएर चाहिँ त्यसपछि अर्को एउटा होरिजेन्टल लेभल 1900-1915 यो लेभललाई पनि होइन बजारले यो लेभललाई पनि बजारले ब्रेकडाउन चाहिँ गरेको थियो यो लेभललाई पनि ब्रेकडाउन गरेको थियो एउटा त सार्प ट्रेन्ड लाइन नि ब्रेकडाउन गर्यो है पहिला ब्रेकआउट गर्यो त्यसपछि केही लेभल हामीले किन्यौँ त्यसपछि सार्प ट्रेन्ड लाइन ब्रेकडाउन गरेर होरिजेन्टल लेभल पनि ब्रेकडाउन गरेपछि एकदमै सर्ट टर्ममा किनेको रिस्की स्क्रिप्टहरूमा चाहिँ स्टप लस प्लेस गर्न सकिन्छ भनेर मैले भनेको थिएँ र त्यसपछि अर्को के भनेको थिएँ भन्दाखेरि अझै केही समय होल्ड गर्ने भएदेखि चाहिँ हामीले यो लो यो दुईवटा लो कनेक्ट गर्दाखेरि चाहिँ बजारमा चाहिँ यो तेस्रोचोटि चाहिँ यो फेरि यही लेभलमा चाहिँ रियाक्ट गर्न सक्छ यहाँसम्म पनि केही लेभलको चाहिँ राख्न सकिन्छ यदि राख्ने हो भनेदेखि यसको ब्रेकडाउन हुन्छ भनेदेखि रिसेन्टको लोलाई पनि बजारले ब्रेक गर्ने सम्भावना बढ्छ भनेर कुरा गरेको थिएँ र बजारमा चाहिँ यो तल्लो लेभलमा आएर लगभग यही लेभलमा आएर चाहिँ बजार अहिले फर्किरहेको छ र अस्ति यो पोइन्टहरूतिर चाहिँ यदि यो ब्रेकडाउनमा स्टप लस गरेको हो भनेदेखि अबको दिनमा के गर्न सकिन्छ त त्यो कुरा चाहिँ म अब एक्सप्लेन गर्न जाँदैछु है त र बजारको अहिलेको कन्डिसन के देखिन्छ भन्दाखेरि बजार चाहिँ यो 1800 रेन्जबाट मासतिर गए 2-300 अङ्क माथि जाने तलतिर आए त्यही 1800 रेन्जतिर अथवा धेरै म्याक्सिमम् एकदमै केही नेगेटिभ आएर तलतिर गयो भनेदेखि अझ 150-200 तल जाला त्यो यही रेन्जमा चाहिँ होइन यही यो 200-400 रेन्जमा चाहिँ माथि तल बस्ने बजार जस्तो सिचुएसनमा चाहिँ हामी पुगेको भनेर मैले एनालाइसिस गरेको छु है त किन भन्दाखेरि पहिला पनि बियरिस बजारको इन्डमा चाहिँ यही हुन्थ्यो एउटा लेभलको आसपासमा चाहिँ बजार धेरै समय घुमिरहने होइन ट्रेन्डिङ रेसिस्ट्यान्टहरू पनि ब्रेकआउट गर्ने ब्रेकआउट गरेपछि त्यसपछि बाई गरियो बाई गरे पनि अब एकदम टेक्निकली एकदम तपाईँहरू चाहिँ एकदम डिसिप्लिन भएर फलो गरेर ट्रेन्डिङ ट्रेन्ड लाइनहरू फलो गर्ने हो भने ब्रेकडाउन भइदिने त्यसपछि फेरि चाहिँ बजारले चाहिँ ऱ्याली लेखिदिने होइन त्यो खालको फेनोमेना पहिलाको बियरको इन्डमा पनि देखिन्थ्यो जस्तै यहाँनिर यो ट्रेन्डिङ ट्रेन्ड लाइन बजारले ब्रेकडाउन गरिदियो त्यसपछि यहाँ स्टप लस ट्रिगर भयो त्यसपछि यो लेभलमा आएर बजार मासतिर गइदियो भनेपछि बजारले चाहिँ अलिकति साइड वाइज क्यारेक्टर देखाउन लागेको हो कि भन्ने खालको चाहिँ हामीले अनुमान गर्न सक्छौँ त्यही भएर अबको दिनमा चाहिँ यदि बाई सिग्नल आउँछ भनेदेखि अबको दिनमा बाई सिग्नल आउन के हुनु पऱ्यो एउटा सुपर
ट्रेन्डहरूमा बाहिर आओस्, अलिकति आरएसआई चाहिँ अलिकति ट्रेन्डिङ रिजनमा जाओस्, 60-65 लेभलतिर पुगोस् एउटा त्यो तरिकाबाट. अर्को रेसिस्ट्यान्टबाट हामीले हेर्छौँ भनेदेखि यो रेसिस्ट्यान्ट ब्रेक हुन्छ भनेदेखि बजारमा अब बाई सिग्नल आउँछ है. फेरि हामीले यो हाई र त्यसपछि अस्ति भर्खर बनाएको यो 1992 यो हाई है 1990 यो हाई, यो दुईवटा हाई कनेक्ट गरेर ट्रेन लाइन बन्छ. यो ट्रेन लाइनको ब्रेकआउट गऱ्यो भनेदेखि बाई सिग्नल आउँछ. र अब त्यति बेला हामीले बाई गर्दाखेरि चाहिँ यदि ब्रेकआउट हुन्छ र बाई सिग्नल आउँछ भनेदेखि अब हामीले बाई गर्दाखेरि चाहिँ स्टप लस नगर्ने तरिकाले बाई गर्नु पऱ्यो. अब स्टप लस नगर्ने तरिकाले बाई गर्नलाई के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ स्क्रिप्टहरू त्यही अनुसारले छान्नु पऱ्यो है त. अब यदि बाई सिग्नल आउँछ भनेदेखि अब स्टप लस नगरिकन भन्दाखेरि बजार धेरै तल्लो रिजनमा छ. हामीले अस्ति हेरेर एउटा स्टप लस ट्रिगर गर्दाखेरि के भयो भन्दाखेरि अहिले आजसम्मको बजार हेर्दाखेरि त्यो त्यति राम्रो डिसिजन भएन. यो 1900 लेभलतिर स्टप लस ट्रिगर भएको थियो, 1936 बजार पुग्यो भनेपछि त्यति विधि राम्रो कुरा भएन भनेपछि अबको दिनमा बाई गर्दाखेरि स्टप लस हिट भयो, नेप्सेमा स्टप लस हिट भयो भने पनि स्क्रिप्टहरू चाहिँ एभरेजिङ गर्नको लागि राख्ने भन्ने तरिकाले तपाईँहरूले त्यो तरिकाले चाहिँ अब स्ट्राटेजी बनाउनु पऱ्यो. त्यसको लागि फन्डामेन्टल एनालाइसिस गर्नु पऱ्यो. तपाईँहरूले फन्डामेन्टल एनालाइसिस गरेर फन्डामेन्टली साउन्ड कम्पनी छान्न सक्नुभयो एउटा तरिका. म टेक्निकल एनालिस्ट भएको नाताले मैले तपाईँहरूलाई टेक्निकली एउटा राम्रो आइडिया दिएको छु, आफूले एकदमै देखेको. जहिले पनि बजार मन्थली बेसिसको बोलिन्जर ब्यान्डको लोअर ब्यान्डलाई टच गरेपछि क्यान्डलहरू तपाईँले यहाँ मन्थली लाउनु पऱ्यो टाइम फ्रेममा गएर. र मन्थली बेसिसको बोलिन्जर ब्यान्डको लोअर ब्यान्डलाई टच गरेपछि बजार के हुन्छ त भन्दाखेरि लगभग त्यही रिजनमा चाहिँ बियरिसको बटम हामीले भएको देख्न सक्छौँ. जस्तै अघिल्लोचोटि पनि यहाँ हेर्नु है कतिमा हुँदाखेरि टच गर्यो, 381 बजारले लगभग सरी 299-300 रेन्जतिर बजारले यो टच गरेको थियो मन्थली बेसिसको बोलिन्जर ब्यान्डको लोअर ब्यान्डलाई. बजारको बटम कतिमा भयो भन्दाखेरि त्योभन्दा त्यही रिजनमा नै बटम भयो ल 399 सरी मैले एक्ज्याक्ट डेटा भने है त 309 चाहिँ टच गरेको रहेछ. बजारको बटम भनेको चाहिँ 291 रहेछ है त, नेप्से इन्डेक्सको कुरा गर्दैछु मैले. अब त्यस्तै गरी त्योभन्दा अघिल्लो बियरमा बोलिन्जर ब्यान्डको लोअर ब्यान्डलाई बजारले टच गरेको भनेको 1215 रहेछ. बजारको बटम पोइन्ट भनेको कति रहेछ भन्दाखेरि 1130 रहेछ है, 1130 रहेछ. भनेपछि त्यहाँबाट चाहिँ स्टप लस नगरिकन एभरेजिङ गर्दै जाँदाखेरि फाइदा हुने देखियो. भनेपछि हामीले अघिल्लो बियरिसको हिस्ट्रीहरू देख्छौँ भनेदेखि नेप्सेले बोलिन्जर ब्यान्डको लोअर ब्यान्डलाई टच गरेपछि स्क्रिप्टहरू स्टप लस होइन एभरेजिङ गर्ने तरिकाले मात्र बाई गर्नुपर्छ हामीले भनेर यो डेटाले देखाउँछ. अहिलेको चोटि बजारले चाहिँ बोलिन्जर ब्यान्डको लोअर ब्यान्डलाई टच गरेको भनेको 1942 हो. 1, 2, 3, 4, 5, 6 महिनादेखि बजार यही 1800-1900 रेन्जमा चाहिँ बजार घुमिरहेको छ. भनेपछि बजार बटमको आसपास छ, धेरै गएदेखि 1.5 अझै तल जाला अथवा 1.5 माथि जाला, यही रेन्जमा चाहिँ बजार बस्छ जबसम्म यो फन्डामेन्टल आस्पेक्टहरू बजारको सुध्रिँदैन भनेर हामीले एनालाइज गर्न सक्छौँ. भनेपछि अब हामीले के गर्ने भन्दाखेरि यही हामीले टाइम फ्रेम मन्थली नै छोडिदिने, सेक्टरहरू हेर्ने. मैले अस्तितिर नै एक्सप्लेन गरिसकेँ, जस्तै अब तपाईँहरूले चाहिँ हाइड्रो पावर हेर्नु पऱ्यो होइन. अब हाइड्रो पावर हेर्नु पऱ्यो, अब हाइड्रो पावर के भएको छ लोअर ब्यान्डमा आइसकेको छ. भनेपछि अब हाइड्रो पावरको स्क्रिप्ट हेर्नु पऱ्यो होइन, जस्तै अब के स्क्रिप्टहरू चाहिँ लोअर ब्यान्डलाई टच गरिसकेको छ त्यो कुरा हेर्नु पऱ्यो. जस्तै एकेपिएल हेरेँ मैले, लोअर ब्यान्डलाई टच गरेको छैन. कमर्सियल ब्याङ्कको कतिपय स्क्रिप्टहरू चाहिँ लोअर ब्यान्डलाई टच गरिसकेको छ बोलिन्जर ब्यान्डको. जस्तै मैले लक्ष्मी ब्याङ्क लिमिटेड एलबिएल हेर्ने भनेपछि यो चाहिँ 189 चाहिँ यसले चाहिँ लोअर ब्यान्डलाई टच गरेको छ. अहिले 207 छ भनेपछि फेरि 189 रेन्जतिर आउँछ भनेदेखि यो किन्न भयो. अथवा तपाईँले अब सर्ट टर्म ट्रेडिङको लागि यदि हेरेर मैले अघि एक्सप्लेन गरेँ, यो नेप्सेमा यदि बाई सिग्नल आयो भनेदेखि चाहिँ अब जस्तै नेप्सेमा अघि भनेको क्राइटेरियाले बाई सिग्नल आयो भनेदेखि अब तपाईँहरूले के किन्ने भन्दाखेरि लोअर ब्यान्डलाई टच नगरेको अघि मैले देखाएको एक्जाम्पल देखाएको स्क्रिप्टहरू होइन कि तपाईँहरू चाहिँ यो लोअर ब्यान्डलाई टच गर्छ. जस्तै यो एलबिएलले चाहिँ मन्थली बेसिसको बोलिन्जर ब्यान्डको लोअर ब्यान्डलाई यसले टच गरिसक्यो भनेपछि एलबिएल किन्ने होइन. अब तपाईँले अब यहाँनिर किन्नुभयो है, यसरी यसको ब्रेकआउटमा किन्नुभयो र त्यसपछि एलबिएल किन्नुभयो फर एक्जाम्पल लोअर ब्यान्डलाई टच गरिसकेको हुनाले चाहिँ, र यसरी यो ब्रेकआउटमा तपाईँले बाई गर्नुभयो तर के भइदियो त भन्दाखेरि जस्तो गरी यो ब्रेकआउटमा अस्तिको यो ब्रेकआउटमा बाई गर्दाखेरि चाहिँ स्टप लस हिट गर्नु पऱ्यो होइन. अब कोहीलाई थोरै प्रफिट भयो, कोहीको स्टप लस भयो 1900 तल चाहिँ स्टप लस गर्नु पऱ्यो भनेदेखि अबको चोटि यो ब्रेकआउटमा बाई गर्दाखेरि यसरी बोलिन्जर ब्यान्डको लोअर ब्यान्डमा आएको स्क्रिप्टहरू किन्ने र त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ के गर्ने त यसरी बोलिन्जर ब्यान्डको लोअर ब्यान्डमा आएको स्क्रिप्टहरू किन्ने र अबको चोटि यो ब्रेकआउटमा बाई गरिदिन्छ र स्टप लस फेरि पनि हिट हुन्छ भनेदेखि स्टप लस नगर्ने त्यो स्क्रिप्टहरू चाहिँ तपाईँहरूले चाहिँ एभरेजिङको लागि हेर्ने अथवा अर्को बुलको प्रतीक्षा गरेर होल्ड गर्ने भनेर यो खालको एउटा स्ट्राटेजी लगाउन सकिन्छ है त. मैले फेरि रिपिट गरेँ, तपाईँहरूले त्यो स्क्रिप्टहरू मात्र किन्ने. अब बाई आउँदाखेरि जुन बोलिन्जर ब्यान्डको लोअर ब्यान्डलाई टच गरिसकेको छ मन्थली बेसिसको बोलिन्जर ब्यान्डको, त्यो स्क्रिप्टहरूलाई मात्र किन्ने र अब स्टप लस नगर्ने. अब चाहिँ बजार घट्दै जाँदाखेरि एभरेजिङ गर्छु
प्रॉफिट भयो भनेदेखि मासतिर बुक गरौँला, स्टप लस भयो भने स्टप लस नगर्ने भन्ने तरिकाले चाहिँ मैले आफूले पर्सनली चाहिँ त्यो स्ट्राटेजी बनाएको छु है त। जो जसलाई टेक्निकल एनालाइसिस गर्न आउँछ यो एउटा स्ट्राटेजी लगाएर हेर्नु र अघिल्लो बियरहरूको स्टडी गर्नु, मैले स्टडी गर्दा फेला पारेको कुरा हो यो मन्थली बेसिसको बोनिजन ब्यान्डको लोअर ब्यान्डमा आएपछि किन्नुपर्छ, स्टप लस गर्न हुँदैन, एभरेजिङ गर्नुपर्छ भन्ने कुनै पनि स्ट्यान्डर्ड रुल होइन। तर नेप्सीको कन्टेक्स्टमा एकदमै राम्रो काम गरेको चाहिँ मैले आफूले पर्सनली देखेको हुनाले चाहिँ तपाईँहरूसँग सेयर गरेको, तपाईँहरू पनि चार्ट हेर्न आउँछ भनेदेखि तपाईँहरू पनि स्टडी गर्नुहोला। र तपाईँहरूलाई यदि डेटा चाहिन्छ भनेदेखि म अब यो चुनावसम्म त अलिकति पोसिबल हुँदैन, चुनावपछि चाहिँ तपाईँहरूलाई चाहिँ यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा चाहिँ बजारले चाहिँ सरी बोलिन्जर ब्यान्डको लोअर ब्यान्डमा मन्थली बेसिसको बोलिन्जर ब्यान्डको लोअर ब्यान्डमा छोएको स्क्रिप्टहरू फन्डामेन्टली पनि केही साउन्ड स्क्रिप्टहरू सेक्टर वाइज यदि तपाईँहरूलाई चाहिन्छ भनेदेखि तपाईँहरूले तल कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ, धेरैजनालाई चाहिएको छ हेर्न आउँदैन भनेदेखि म त्यो लिस्ट पनि प्रिपेयर गरेर चाहिँ तपाईँहरूसँग चाहिँ प्रस्तुत चाहिँ गर्ने प्रयास गर्नेछु है त। हस् यति नै भने मैले तपाईँहरूलाई हाम्रो चुनावपछि क्लास चल्दैछ है, प्राइस एक्सनको एकदमै राम्रो खालको क्लास हुन्छ, तपाईँहरूलाई बुझाएर पढाउँछु म मेरो एक्सपिरियन्स र यो तपाईँहरूले जो जसले क्लास लिनुभएको छ सबैलाई फ्रुटफुल नै भएको छ है। तपाईँहरू चाहिँ अब यदि लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 98037497 भाइबर अथवा टेलिग्राममा है। हामी नेप्से र तपाईँहरूलाई कमोडिटी मार्केट, अब कमोडिटी मार्केटको केही बेसिक कुराहरू नेप्सेको प्राइस सेक्सनमा तपाईँहरूलाई सिकाउनेछु र कमोडिटी मार्केट भनेको के हो कसरी के गर्न सकिन्छ यो कुराहरू सिकाउनेछु र तपाईँहरूलाई डिस्क्लेमर पनि दिनेछु होइन, मान्छेले भनेको जस्तो अब तुरुन्तै आज सिक्यो त्यसपछि 15 दिनपछि चाहिँ पैसा डबल गर्ने तरिकाले कमाउँछ भन्ने तरिकाले मान्छेहरूले प्रमोट गर्छन्, त्यो रियालिटी होइन, प्र्याक्टिस गर्नुपर्छ 6 महिना 1 वर्ष होइन, कति तपाईँहरूको आफ्नो कतिको टाइम दिनुहुन्छ 2-4 महिनामा गर्न सक्छन् कतिले, कतिलाई वर्षमा प्र्याक्टिस लाग्छ भनेपछि कस्तो के गर्न सकिन्छ, रियालिटी के हो होइन, अरूहरू बजारमा कस्तो ट्रेड गर्न सकिन्छ, सबै कुराहरू चाहिँ म तपाईँहरूलाई सिकाउनेछु। तपाईँहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि 98037497 है यो नम्बरमा चाहिँ भाइबर टेलिग्राममा मेसेज गर्न चाहिँ सक्नुहुन्छ है त। हस् थ्याङ्क यू।